नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भारतको लद्दाखमा भारत र चिनिया सेनाबीच झडप, 3 भारतीय सैनिकको मृत्यु। पीसीआर परीक्षणमा ढिलाइ भएको भन्दै कञ्चनपुरको क्वारेन्टिनमा रहेकाहरू आन्दोलित। स्याङ्जाको हेलो आइसोलेसनमा रहेकाले मागे पिउने पानी। अमेरिकामा अलपत्र परेका नेपालीको उद्धार गरिने, भाडा 1 जना बराबर करिब 2 लाख रुपैयाँ। विश्वभर कोरोना संक्रमितको संख्या 81,12,000 नाग्यो। 4,39,000 भन्दा बढीको मृत्यु, 42 लाख भन्दा बढी निको भए। र कोरोना संक्रमित भेटिन थालेपछि चीनको राजधानी बेजिङमा लकडाउन विस्तार, परीक्षणको दायरा पनि बढाइयो। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। गण्डकी प्रदेशमा थप 18 जनामा कोरोना संक्रमण देखिएको छ। गोर्खामा 10, स्याङ्जामा 4, नवलपुरमा 2 र कास्की तथा बागलुङमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा करिब 300 जनाको परीक्षण हुँदा 18 जनामा संक्रमण देखिएको हो। गोर्खाको गोर्खा नगरपालिकाका 21 देखि 53 वर्षसम्मका 7 जना पुरुष र 31 वर्षकी एक महिलामा संक्रमण पुष्टि भएको प्रतिष्ठानले जनाएको छ। त्यस्तै बारपाक सुलीकोट गाउँपालिकाका 2 जना पुरुषमा संक्रमण देखिएको छ। त्यसैगरी नवलपरासीको विनय त्रिवेदी गाउँपालिकाका 18 वर्षीय पुरुष र मध्यबिन्दु नगरपालिकाका 19 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कास्कीको पोखरा महानगरपालिकाका 21 वर्षीय पुरुष र बागलुङको ताराखोला गाउँपालिकाका 34 वर्षीय एकजना पुरुषमा कोरोना देखिएको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 223 पुगेको छ। अहिलेसम्म गण्डकी प्रदेशमा 16 जना निको भएर घर फर्किएका छन् भने 1 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्न भारत लगायतका मुलुकबाट आएका व्यक्तिहरूलाई देशका विभिन्न स्थानका क्वारेन्टिनमा राखिएको छ। तर कोरोना परीक्षणमा ढिलाइ हुन थालेपछि कञ्चनपुरका विभिन्न क्वारेन्टिनमा राखिएका व्यक्तिहरू आन्दोलित भएका छन्। लक्षण देखिएका व्यक्तिहरूको मात्र आरडीटी र त्यसको नतिजा हेरी पीसीआर जाँच गर्ने, अन्यथा घर पठाउने स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार काम हुन थालेपछि कञ्चनपुरका क्वारेन्टिनमा बस्ने व्यक्तिहरू आन्दोलित भएका हुन्। उनीहरूले आरडीटी तत्काल बन्द गरी क्वारेन्टिनमा बसेका सबैजनाको पीसीआर जाँच गर्नुपर्ने माग राखेका छन्। सीमा क्षेत्रबाट नेपालीहरूलाई स्वदेश भित्र्याउँदा ट्रिपर र कुखुरा बोक्न प्रयोग हुने गाडीहरू बन्द गरी तत्काल सुरक्षित सवारी साधनको व्यवस्थापन गर्नुपर्ने माग समेत उनीहरूको रहेको छ। पीसीआर परीक्षण समयमा नहुँदा क्वारेन्टिन बसाइको समय लम्बिँदै गएपछि आन्दोलन सुरु भएको हो। स्याङ्जामा कोरोना भाइरस संक्रमण पुष्टि भएर आइसोलेसन अस्पताल हेलुमा राखिएकाहरूले उपचारमा बेवास्ता भएको भन्दै आन्दोलन थालेका छन्। भिरकोटको कालिका सामुदायिक आइसोलेसन अस्पतालमा रहेका गल्याङवासीहरूले आन्दोलन गरेका हुन्। आइसोलेसनमा उपलब्ध गराइएको खाना तथा पानी शुद्ध नभएको र उपचारमा बेवास्ता गरिएको उनीहरूको आरोप छ। संक्रमित भएर अस्पतालमा बसेदेखि चिकित्सकहरूले चेक जाँच समेत नगरेको उनीहरूको गुनासो छ। अत्यावश्यक लत्ता कपडा र औषधि समेत नपाएको पनि संक्रमितले बताएका छन्। अस्पतालले भने सरकारले तोके अनुसार नै सेवा सुविधा दिइरहेको दाबी गरेको छ। जिल्लाको जुन के अरे सिडिओ साहब अनि त्यसपछि रेड क्रसको सरहरूले पनि बाहिरको पानीको पुरै गर्नुहुन्न, हाम्रो जे युज भएको छ त्यही पानी चाहिँ हामीले उमाल्ने सिस्टम दिने हो, उमालेर भित्रै खान दिनुपर्छ।
यसअघि गल्याङ बहुमुखी क्याम्पसको क्वारेन्टिनमा रहँदा पनि संक्रमितहरूले पानीको विषयमा आन्दोलन गरेका थिए। कालिका सामुदायिक अस्पताल हेलुमा अहिले 51 जना संक्रमित आइसोलेसनमा छन्। स्याङ्जामा 7 जना संक्रमित निको भएर घर फर्केका छन् भने 1 जनाको मृत्यु भएको छ। कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी काम नगरेको भन्दै कांग्रेसले आज सरकारको ध्यानाकर्षण गराउँदैछ। कांग्रेसले 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउन लागेको हो। 7 प्रदेशका मुख्यमन्त्री र विदेश स्थित दूतावासमा जनसम्पर्क समिति मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको नेपाली कांग्रेसले जनाएको छ। कांग्रेसले पीसीआर परीक्षण बढाउन, क्वारेन्टिनहरू सुधार गर्न र कोरोना नियन्त्रणमा गरिएको पारदर्शी गराउन माग गर्दै आएको छ। साथै विदेशमा अलपत्र परेका सबै नेपालीको प्रक्रिया पुर्याएर उद्धार गर्नुपर्ने पनि कांग्रेसको माग रहेको छ। कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार जिल्ला जिल्लामा ज्ञापन पत्र बुझाउन लागि हो। यसअघि वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको टोलीले प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाइसकेको छ। सुदूरपश्चिम प्रदेशबाट 2000 भन्दा बढी थ्रोट स्वाबको नमुना परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। स्वाब संकलन भएको लामो समयसम्म पनि परीक्षण हुन नसकेपछि 2066 वटा नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु ल्याइएको हो। सुदूरपश्चिम प्रदेशको धनगढीमा एउटा मात्रै प्रयोगशाला भएको र त्यसले दैनिक 300 सम्म मात्रै नमुना परीक्षण गर्न सक्ने भएकाले स्वाब काठमाडौँ ल्याइएको हो। स्वाबको चाप बढी पछि केही दिन सुदूरपश्चिममा स्वाब संकलन समेत रोकिएको थियो। परीक्षणमा ढिलाइ हुँदा क्वारेन्टिनमा लामो समय बिताइरहेकाहरू समेत घर फर्कन पाएका छैनन्। अहिलेसम्म सुदूरपश्चिम प्रदेशका 9074 जनाको कोरोना परीक्षण भएको छ। तीमध्ये धनगढीमा 6706 र काठमाडौँमा 2316 को परीक्षण भएको छ। स्वाब संकलन गरिएका 2216 जनाको परीक्षण हुन बाँकी रहेको छ। सुदूरपश्चिममा अहिलेसम्म 266 जनामा संक्रमण पुष्टि भएको छ। 2 जना संक्रमितको मृत्यु भएको छ। सरकारले अमेरिकाका विभिन्न राज्यमा अलपत्र परेका नेपालीलाई 4 वटा उडान मार्फत उद्धार गर्ने भएको छ। असार 9 र 11 गते 4 वटा उडान मार्फत नेपालीलाई फर्काउन लागि अमेरिका स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार 9 गते न्युयोर्कबाट टर्किस एयरलाइन्स र वाशिंगटनबाट कतार एयरवेजले नेपाली लिएर काठमाडौँ उडान गर्नेछन्। यस्तै 13 गते सिकागोबाट टर्किस एयरलाइन्स र डलासबाट कतार एयरवेजले उडान गर्ने निश्चित भएको दूतावासले जनाएको छ। सबै उडानमा भाडा भने यात्रुले नै तिर्नुपर्ने दूतावासद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। टर्किस एयरबाट यात्रा गर्ने नेपालीले $1537 तथा कतार एयरवेजबाट यात्रा गर्नेले $1600 तिर्नुपर्ने बताइएको छ। नेपाल फर्किन पासपोर्ट लगायत ट्राभल डकुमेन्ट र कोरोना संक्रमण नभएको प्रमाणपत्र चाहिने बताइएको छ। नेपाल फर्केपछि अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने पनि दूतावासले जनाएको छ। नेकपाका राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले आगामी आर्थिक वर्षको बजेट विनियोजन सन्तुलित नभएको र देश निर्माणमा योगदान पुर्याउने नेताहरूलाई अपमान गरेको बताएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 मा मन्त्रालयगत शीर्षकहरूमाथि छलफल गर्दै सांस्कृतिक रूपान्तरणको कुनै पनि कार्यक्रम बजेटमा नआएको र देशको परिवर्तनका लागि लडेका नेताहरूको स्मृतिमा सञ्चालन गरेका कार्यक्रमलाई बजेट नदिएर नेताहरूको अपमान गरेको बताएका छन्। उनले विद्यालय निर्माणको काम गर्न कहीँ कतै बजेट नछुट्याइएको तर मन्दिर बनाउन बजेट विनियोजन गरेको बताएका छन्। यो राहत दरबन्दीमा राखिएका शिक्षकहरूको अब के हुने हो, तिनीहरूको भविष्य के हुने हो भन्ने समस्या पनि त्यहाँ ज्वलन्त रूपमा रहेको छ। अहिलेको हाम्रो बजेटले यी समस्याहरूको सम्बोधन गर्न सकेको मैले देखिनँ। त्यसले गर्दाखेरि आउने दिनमा यो बजेटलाई कार्यान्वयनमा लैजाँदाखेरि माननीय मन्त्रीजीहरूले यस क्षेत्रमा ध्यान पुर्याइदिनु भए राम्रो हुन्थ्यो भन्ने म राख्न चाहन्छु।
उनले शहीद गङ्गालाल र नेपाली कम्युनिस्ट आन्दोलनका पुष्पलालको जन्मस्थल रामेछापको भगेरीमा बनाउन लागेको स्मृति पार्क र बिपी कोइरालाको पुर्ख्यौली थलो सिन्धुलीको दुम्जामा पनि स्मृति पार्क बनाउन भनेर सुरु गरिएको, तर ती दुवै योजनामा यसपटक बजेट नछुट्याइएको गुनासो गरे। नेताहरूको विचारले मुलुकमा परिवर्तन आएको, तर तीनै नेताको स्मृतिमा गरिएका कार्यक्रमलाई रोकेर अपमान गरिएको उनले बताएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि इजरायल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। नेपालका लागि इजरायलका राजदूत बेनी ओमेरले कोरोना रोकथामका लागि PPE सेट, थर्मोमिटर, पन्जा, सर्जिकल मास्क, सेनिटाइजर, सोडियम डिसइन्फेक्टेन्ट लगायतका सामग्री उपलब्ध गराएका हुन्। सामग्री बुझ्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अप्ठ्यारो अवस्थामा स्वास्थ्य सामग्री उपलब्ध गराएर कोभिड-19 को जोखिम न्यूनीकरण गर्न नेपाली जनताको साथमा इजरायल सरकार छ भन्ने सन्देश दिएको बताएका छन्। पराजित गरेरै छोड्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। यो बिहानै यहाँसम्म आएर हाम्रो 18मा सामग्री उपलब्ध गराएर कोभिड-19 को जोखिमलाई न्यूनीकरण गर्नु, नियन्त्रण गर्नु, नेपाली जनतासँग अप्ठ्यारो परेको बेला इजरायली जनता र इजरायली सरकार साथमा छ भन्ने सन्देशसहित यो सामग्री उपलब्ध गराउनु भएकोमा म नेपाल सरकारको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। इजरायल सरकारले PPE, पन्जा, थर्मोमिटर, सर्जिकल मास्क लगायत सहयोग स्वरूप उपलब्ध गराएको हो। लकडाउनका कारण विद्यालय बन्द भए पनि अधिकांश बालबालिका अहिले भर्चुअल कक्षामा व्यस्त छन् भने कति साथीभाइसँग रमाइलो गरेर दिन बिताउँदै होलान्। तर 8 वर्षका मिलन साउद भने करिब 1 महिनादेखि अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 चम्पापुरका 8 वर्षीय बालक मिलन साउद अहिले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको ओछ्यानमा छन्। दुवै मृगौलाले काम गर्न छाडेपछि उनी अस्पताल भर्ना भएका हुन्। बच्चामा हुने अबोध स्वभाव मिलनमा पनि छ, अर्थात् उनलाई रोगभन्दा खेल्न रमाउन नै मन पराउँछन्। तर उनका बाबुआमा आफ्नो छोराको दुवै मृगौला फेल भएकाले चिन्तित छन्। उनीहरूलाई छोराको चिन्तासँगै आर्थिक अभावले थिचेको छ। आफूमाथि परेको वज्रपात मिलनकी आमा यसरी सुनाउँछिन्। भन्नुभएको छ अनि त्यो उता बाहिर गएछ रिपोर्ट, त्यो आएर अनि थाहा हुन्छ भन्छन्। आफू पनि त्यस्तै राम्रो भएर लैजानु पाए, घरमा यस्तो भयो भन्नुहुन्छ। यो परिवारमा यो नै पहिलो वज्रपात परेको होइन। 4 वर्ष अघि मिलनकी आमा निर्मलाको मुटुका 3वटा भल्भ फेर्नु पर्दाको पीडा शब्दमा वर्णन गर्न पनि गाह्रो छ। 2073 सालमा निर्मलाको भल्भ फेर्दा सबै घर जग्गा धितो राख्नु पर्दाको पीडा मिलनका बुबा प्रकाश यसरी सुनाउँछन्। मजदुरी गरेर खाने, ज्याला गरेर त्यही इन्डियातिर जाने, कहिले खेतीपाती लाउने बेलामा आउने, घरतिर काम गर्ने, त्यसरी खाने। गाउँमा त्यस्तै पहिला यही टिचिङ हस्पिटलमा उसको पनि यहीँ छ, मुटुको भल्भ फेरेर गएको। त्यसको पनि ऋण 5-6 लाख थियो, त्यस्तै ब्याजमा तिर्नै नभ्याएको थियो त्यस्तै। अनि जमिन बेची हामीले खेत बेचेर त्यो उपचार गरेको त्यो बेला पनि। अहिले नहुँदै फेरि बच्चा बाब्रा यस्तो भयो, दुइटै के कस्तो गर्ने भनेर केही नसोचेर। आफूहरू गरिब हुनु, आय आर्जन नहुनुलाई उनीहरू कसैको श्राप परेको रूपमा अर्थ्याउँछन्। हुन पनि एकपछि अर्को वज्रपात पर्दा कसको पो मन रुँदैन र। भारतमा ज्याला मजदुरी गरेर परिवारको जीवन निर्वाह गर्दै आएका प्रकाश लकडाउनमै नेपाल फर्किएका थिए। त्यसको केही दिनमा हाँस्दै खेल्दै गरेको छोरो 81 बिरामी परेको थाहा पाएपछि उनी छाँगाबाट खसे झैँ भए। कोसिस गरिरहेछौँ बच्चाको, अहिले बच्चा सानो छ, अब हुनसक्छ
डायलिसिस गर्दा गर्दा अहिले हामीले किडनीलाई रेस्ट दिएका छौँ। त्यसको बायोप्सी गर्न पनि हामीले पठाएका छौँ। किडनीबाट मासु निकालेर अब हामीले बाहिर पठाएका छौँ। के भइरहेको त्यसको रिपोर्ट आउँछ अनि गरौँला। अहिले चाहिँ बच्चालाई अब बचाउनको लागि भयो भने डायलिसिस त गर्नै पर्छ। उपचार भइरहेछ अब हेरौँ भन्ने त्यस्तै भनेको छ डाक्टरले। छोरो कहिले ठिक होला कि नहोला भन्ने चिन्ताले गहभरि आँसु बोकेर अस्पतालमा बसेका साउद परिवार अहिले सहयोगी हातको पर्खाइमा छन्। अहिलेसम्म कोरोना कहर एभिन्यूज पहलको अभियान मार्फत केही सहयोगी हातहरू जुटेका छन्। केही मनकारी सहयोगीले त बच्चाको लागि आफूले मृगौला दिने घोषणा पनि गरेका छन्। यसका कानुनदेखि अन्य जटिल पाटाहरू छन्। एभिन्यूज टेलिभिजनको पहलमा मनकारी सहयोगी हातहरू मार्फत केही रकम साउद परिवारको हातमा परेको छ, तर त्यो निकै अपर्याप्त छ। यद्यपि पहल जारी छ। हाम्रो कामना छ सहयोगी हातहरू बढ्दै जाउन् र साउद परिवारमाथि परेको आर्थिक सङ्कट टरोस्। बच्चा चाँडै रोग मुक्त भएर हाँसी खुसी साउद परिवार घर फर्कियोस्। क्यामेरामा सचिन श्रेष्ठका साथ सृजना मिश्र, काठमाडौँ। उपत्यकाबाट बगेर भित्री मधेस हुँदै तराई झर्ने बागमती नदीको पानी र बाढीले सिन्धुली र मकवानपुर जिल्लाका खेतीयोग्य जग्गाहरूको कटान भइरहँदा समेत नदीको दिगो व्यवस्थापनमा सरकारवालाले चासो देखाएका छैनन्। नदी व्यवस्थापन नभएकै कारण सिन्धुली र मकवानपुरका किसानको हजारौं हेक्टर उर्वरा भूमि जमिन दिनदिनै कटान भएर बगरमा परिणत हुँदैछ। बागमती नदीले वर्षेनी यो मकवानपुर जिल्लाको बागमती गाउँपालिका र सिन्धुलीको हरिपुर गढी गाउँपालिका क्षेत्रका हजारौं हेक्टर जमिनलाई नदी कटान गरेर यहाँ नोक्सान पारेको अवस्था छ। बागमती नदी आसपासका क्षेत्रहरूमा तटबन्ध निर्माण गर्न सकियो भने यो क्षेत्रको यो हजारौं हेक्टर जमिनको संरक्षण गर्न सकिन्थ्यो। तर सरकारको सम्बन्धित निकायले यो क्षेत्रमा ठुला आयोजनाहरू सञ्चालन गर्न नसक्दा यो बागमती नदीमा आएको बाढीले यो क्षेत्रमा रहेका किसानहरूको हजारौं हेक्टर जमिन अलि नदी कटान गरेर बगाउने गरेको छ। जति हाम्रो सिन्धुली जिल्लामा चाहिँ अब यो सामुदायिक वन छ, यो अहिले सामुदायिक वनलाई चाहिँ अनि वैज्ञानिक बनाएर हामीले चाहिँ बुढा रुखहरू काटेर चाहिँ नयाँ बिरुवाहरू उत्पादन गर्न लागिरहेका छौँ हामीले अहिले। यसको लागि चाहिँ हाम्रो यहाँ चाहिँ भुचे हुँदैन। यतापट्टि चाहिँ मकवानपुर जिल्लापट्टि नै यस्तो भएर चाहिँ हाम्रो यो सिन्धुली जिल्लापट्टि चाहिँ एकदम बागमती खोलै ढल्किरहेको छ। यतापट्टि खरिया फाडेन भएपछि यो जति चुरे क्षेत्र उतापट्टि त्यो सानो लोहोरै ढुङ्गा भएको कारणले गर्दाखेरि चाहिँ त्यो ढुङ्गा एक त जनताले त्यो जङ्गल फाडिदियो र मरुभूमि भयो। अनि बर्सातमा बाढी आउने र त्यो ढुङ्गा बगेर आएर बागमती खोलामा एकदम गइरहेको थियो, उचाइ पारिदियो हेर्नुहोस्। यो भएको कारणले गर्दा अनि यो अहिले हामी सिन्धुली जिल्लापट्टि आइरहेछ खोला। यो न त यो लङ्का मजा भन्ने हाम्रो सामुदायिक वनको 5 नम्बर ब्लक हो। यो ब्लक आधी जस्तो काटिसक्यो सर। यो काटिसक्यो। यसको लागि चुरे क्षेत्र भनेर चाहिँ नेपाल सरकारले घोषणा गरेको छ, तर जङ्गल चाहिँ दिनाउनु दिन त्यो मकवानपुर जिल्लाको हाम्रो चाहिँ यो करौँ चाहिँ गुडदुम के भन्छ गुडदुम भैँसे भन्ने ठाउँपट्टि जङ्गल फडानी गरेर चाहिँ त्यो त्यहाँको ढुङ्गा आएर चाहिँ खोलामा ढुङ्गा पहिरो आएर चाहिँ ढुङ्गा थुप्रो बागमती खोलामा र अनि हाम्रो सिन्धुली जिल्लापट्टि कटान भइरहेछ सर। यो अब सबै बगरमा परिणत भएको छ यी जग्गाहरू। अब यी जग्गाहरूलाई अब सही सदुपयोग र एकदम चाहिँ नियन्त्रण गर्न सकेको खण्डमा यहाँको उपभोक्ताहरूले अब हामीलाई चाहिँ बाढीले केही क्षति पुर्याउँदैन भनेपछि त्यस्तो अवस्थामा उहाँहरूले खेतीपातीको गरेर जीवन आय अर्जन हुनसक्छ। नदी नियन्त्रणको लागि यो प्रदेश मार्फत चाहिँ बजेटहरू यसरी आयो, आउँदाखेरि एकदम चाहिँ न्यून मात्रामा छ। अब यसले गर्दाखेरि नियन्त्रण गर्नलाई त अब बजेटको व्यवस्थापन हुनु पर्यो। अब अहिले टिपिकल एकदम अप्ठ्यारो ठाउँमा मात्रै हामीले त्यो कार्य केही पनि एक दुई ठाउँमा त्यसरी गरेका छौँ। अब यसले गर्दाखेरि बजेटको लागि चाहिँ निरन्तरता भयो भने यो नियन्त्रण चाहिँ हुन सक्छ। यसको दिगो विकासको निम्ति सरकारको सम्बन्धित निकायले छिटोभन्दा छिटो बागमती संरक्षणको अभियान थालनी गर्न सकियो भने सिन्धुली मकवानपुर क्षेत्रका
किसानहरूको हजारौँ हेक्टर जमिनलाई संरक्षण गर्न सकिन्थ्यो र यो क्षेत्रलाई कृषि उत्पादनको एउटा उर्वर भूमिको रूपमा विकास गर्न सकिन्थ्यो। एबी न्युज खबरका लागि शङ्कर कार्की, बागमती क्षेत्र, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गण्डकी प्रदेश सरकारले ठेक्का लिने र निर्धारित समयमा काम नगर्ने निर्माण कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको छ। पोखराको ठुलाखेत र माझथुम जोड्ने खहरे खोलामा पक्की पुल निर्माणमा ढिलाइ भएपछि समितिले यस्तो चेतावनी दिएको हो। ठेक्का सम्झौताको अवधि सकिए पनि पोखरा महानगरपालिका 23 ठुलाखेत र माझथुम जोड्ने पुलको निर्माण पूरा भएको छैन। ठेकेदारको लापरवाहीले जेठ 19 अघि नै बनिसक्नुपर्ने पुलको काम आधा मात्रै भएको हो। निर्माणाधीन पुलको अवलोकन गर्दै प्रदेशको अर्थ तथा विकास समितिले विगतमा जस्तै ठेक्का लिने काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी दिएको छ। पारदर्शी कुरा गर्ने त आएर फिल्डमा त अनुगमन आउँदाखेरि तपाईँले हिजो नै खबर गरेछ, आउनुहोस् यहाँ कुरा गर्नु पर्यो, समस्याहरू आइरहेको छ भने अब यो त संसदको समितिको कामै यही हो, काम नै त्यही छ, मन्त्रालयहरूको गर्ने काम यो तपाईँहरूले लिनुभएको कामको अनुगमन गर्ने हो होइन। यसमा काममा चित्त नबुझ्यो भने यो त संसदमै प्रतिवेदन जाने विषय हो। त्यो त यहाँ उपस्थित हुनु पर्यो कि तपाईँले कोही आधिकारिक रूपमा तपाईँको चाहिँ त्यति कुरा जवाफ दिन सक्ने मान्छे यहाँ पठाउनु पर्यो, त्यो गर्नु पर्यो। म त यहाँ पुलमै उभिरहेको छु नि। ठेकेदारले निर्धारित समयमा काम नगर्दा पोखरा वडा नम्बर 23 का बासिन्दा वर्षातको समयमा शास्ति बिहोर्न बाध्य छन्। 23 नम्बर वडाको ठुलोखेत, चैनपुर, हर्पन, भदौरे तामाङ्गी र घाटी चिनाका करिब 13,000 भन्दा बढी जनता पुल निर्माण नहुँदा समस्यामा छन्। बिरामी मान्छेहरू पारिनी हुन्छन्, वारी आउन सक्दैनन् र त्यसपछि गएर चाहिँ महिला, वृद्ध, अपाङ्ग, विद्यार्थी जस्तै यो चाहिँ सदरमुकाम ओरिएन्टेड हो। यो हाम्रो यसको चाहिँ पोखरा जाने एरिया यही पर्यो। त्यसले गर्दा पुरै सूचनाको कुरा, सम्पर्कको कुरा, सबै कुरा चाहिँ जो चाहिँ भनौँ न आर्थिक, नैतिक, सामाजिक अनि त्यसपछि गएर अन्य चाहिँ सबै कुराहरू चाहिँ यो पुल नहुँदाखेरि ब्लक हुन्छ। र फेरि जनजीविकामा के पनि छ भन्नुहुन्छ भने मान्छेहरू अहिले यहाँबाट आफ्नो उत्पादन एउटा बारीमा फलेको मुला अथवा गाईको दुध लिएर पोखरा जाने कुरा पनि यो पुलबाट हो। यो पुल रोकिसकेपछि आफ्ना चाहिँ दैनिक जनजीवनका कुराहरू पनि ठप्पै हुने स्थिति छ। गण्डकी प्रदेश सरकारको 6 करोड 75 लाख लगानीमा पुल निर्माण भइरहेको हो। पुल निर्माणको जिम्मा पाएको नीलगिरी कन्स्ट्रक्सनले ढिला काम सुरु गरेकाले तोकिएको समयमा पुल निर्माण नभएको पूर्वाधार विकास कार्यालय कास्कीले जनाएको छ। त्यो नसकिनुको कारण चाहिँ के हो? नसकिनुको कारण त अब के हुन्छ, सुरुमा चाहिँ कन्ट्राक्टरले सुरुमा आफ्नो चाहिँ स्पिड अनुसार काम गर्न सक्नु भएन। हाल चाहिँ पछि चाहिँ यो अलिकति स्पिड अप गर्ने बेलामा चाहिँ त्यसमा समस्या नै भयो। निर्माणाधीन पुलको लम्बाइ 90.75 मिटर लम्बाइ र 9 मिटर चौडा छ। भौतिक अवस्थाको कारण बक्स ब्रिज आकारमा मल्टिसेल बक्सको डिजाइनमा पुल निर्माण भइरहेको हो। सो ठाउँमा वर्षौंदेखि पुल बन्न नसक्दा स्थानीय बासिन्दा वर्षायाममा पोखरा आवत जावत गर्न वञ्चित हुने गरेका छन्। विद्यार्थीहरूलाई पनि विद्यालय जान कठिन हुने गरेको छ। एबी न्युज खबरका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट। भारतीय ठेकेदारहरूले कोशी नदीको पश्चिमी तटबन्धसँग जोडिएका स्पर मर्मतका लागि लापरवाही गर्दा नेपालतर्फको भाग डुबानमा पर्ने खतरा बढेको छ। नेपाली पक्षसँग समन्वय नै नगरी भारतले एकलौटी काम सुरु गरेकाले कोशी नदीले सप्तरीको कुसाहा र डलबामा कटान सुरु गरेको छ। कोशी नदी नियन्त्रणको नाममा भारतीय ठेकेदारहरूको मनपरी र दादागिरी चलिरहँदा स्थानीय प्रशासन मुखदर्शक बनेको छ। भारतीय सरकारको बिहार सरकारले पश्चिमी तटबन्ध निर्माणको कार्य सुरु गरेको छ। 25 करोड लागतमा कोशी स्पर मर्मतको काम जारी छ। तर त्यो कामको लागि प्रयोग हुने निर्माण सामग्री गुणस्तरहीन प्रयोग गरिरहँदा समेत हाम्रो तर्फका नेपाल सरकार मात्र होइन, भारतीय सरकारका पदाधिकारीहरू समेत मौन छन्। सरकारले अविलम्ब भारत सरकारसँग वार्ता गरेर यो अन्यति तरिकाले जुन कानुनको विपरीत तरिकाले माटो खन्ने काम गर्छन्, पहिलो कुरा त्यो रोक्नु पर्यो। तर यसतर्फ सप्तरी प्रशासन, सप्तरीका राजनीतिक दल, नागरिक समाज र जनप्रतिनिधि एक शब्द पनि बोल्न सकिरहेको छैन। भारतीय ठेकेदारका अगाडि उनीहरू लम्पसार परेका छन्। दर्शकवृन्द, तपाईहरु देखिराख्नु भएको छ कसरी भारतीय ठेकेदारहरूले
कमसल सामग्री प्रयोग गरेर रकम पचाउने काम गरिरहेको छ। एउटा अलिकति नेपाली हो तपाईँलाई लाग्दैन हामी नेपालीलाई एउटा भारतीयले यसरी हामीलाई बर्बाद गर्दैछ? होइन, यो हामीलाई त 100मा 100 लागिरहेछ, कोसी आइरहेछ छेउ नजिकै। हजुर, अब यो हामीले त लाइभ देखिरहेछौँ। अब अलिकति पानी बढ्ने बित्तिकै सबै यता बाँधतिर आइलाग्छ, बाँध फुटेर जान्छ गाउँतिर, हामीले त देखिरहेछौँ। अनि किन यसो भइरहेको छ? तपाईँले अलिकति छैन हाम्रो जनताप्रति देशप्रति माया? हामीलाई अब माया छ सर, अब के गर्ने, अब हाम्रो रोजगारी। उनीहरूले भारत सरकारद्वारा जारी गरिएको मापदण्ड विपरीत, नेपाल भारतको सम्झौता विपरीत नदीको छेउबाटै यो 10-10 फिट खनेर बालुवा, माटोको सट्टा बालुवा लगेर थुपार्ने काम गरिरहेको छ। यसबाट झन्झन जोखिम बढ्दै गइरहेको छ। एकातर्फ कोशी नदीको कटान डालुवा र कुसामा जारी छ भने अर्कोतर्फ ठेकेदारहरू, भारतीय ठेकेदारहरू बब्लु भगत, रौकी सिंह, पप्पू जसवाल, राजु सिंह लगायतकाको मनपरी र दादागिरीको चपेटामा 70का दर्जन बढी स्थानीय त पर्ने देखिन्छ। तर यसतर्फ न त राजनीतिक दल बोलिरहेको छ, न त स्थानीय प्रशासन बोलिरहेको छ, न त जनप्रतिनिधि। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, डालुवा, सप्तरी। क्वारेन्टिनभित्रै एक महिलाको सामूहिक बलात्कार भएको घटना सार्वजनिक भएपछि कैलालीको लम्की चुहा सोमबार तनावग्रस्त भएको छ। अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै स्थानीयले लम्की चुहा नगरपालिका वडा नम्बर 1 को कार्यालयमा नाराबाजी तथा तोडफोड गरेका छन्। क्वारेन्टाइनभित्रै 31 वर्षीय महिला सामूहिक बलात्कृत भएपछि कैलालीको लम्की चुहा तनावग्रस्त भएको छ। जेठ 31 गते राति लम्कीचुहा नगरपालिकाको क्वारेन्टाइनमा स्वास्थ्य कर्मी र स्वयंसेवकबाट सामूहिक बलात्कृत भएकी महिलाको न्यायको माग गर्दै स्थानीय आन्दोलनमा उत्रिएपछि लम्की तनावग्रस्त भएको हो। बलात्कारमा संलग्न भएका 3 जनालाई अहिले प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय चलान गरिसकेको छ। नियन्त्रणमा रहेका अपराधीहरूलाई कडा कारबाही गर्न युवा संघ नेपालले जोरदार माग गरेको छ। हदैसम्मको हामीले चाहिँ लागि पर्नेछौँ। युवा संघ नेपालले चाहिँ यिनीहरूलाई चाहिँ कानुनी दायरासम्म नल्याएसम्म हामी चुप लागेर बस्नेवाला छैनौँ। अपराधीहरूलाई चाहिँ कुनै पनि हालतमा संरक्षण गर्ने जो कोहीलाई पनि हामी छोड्नेवाला छैनौँ। घटना शनिबार राति भए पनि अपराधीलाई पक्रन ढिला गरेको भन्दै प्रदर्शनकारीहरूले आइतबार दिउँसो लम्कीचुहा नगरपालिका वडा नम्बर 1 को कार्यालयमा तोडफोड समेत गरेका थिए। आन्दोलनकारीहरूले आज पनि लम्की चौराहामा आन्दोलन जारी राखेका छन्। दोषीलाई जनप्रतिनिधिहरूले संरक्षण गर्न खोजेको आरोप लगाउँदै सत्यता र न्यायका लागि सड़कमा आउनु परेको आन्दोलनकारीले बताएका छन्। दबाउने प्रयास भएपछि आज हामी सड़कमा आएका छौँ। हो भलै ती दोषीहरू त छोपिएका छन्, तर दोषीलाई बचाउनेहरू छोपिएका छैनन्। त्यो मागका लागि आज हामी सड़कमा छौँ। अपराधीलाई नेपालको कानून बमोजिम कारबाही हुने नगरपालिकाले बताएको छ। अपराधी नियन्त्रणमा आइसकेपछि पनि आन्दोलन गरेर अनुसन्धानलाई अप्ठ्यारो पार्नु भन्दा पनि सबैले आफ्नो ठाउँबाट सहयोग गर्न नगरपालिकाले आग्रह गरेको छ। प्रहरीले समातिसकेको छ र उनीहरूलाई नेपालको कानुन बमोजिम कारबाही हुन्छ त्यो अनुसन्धानको विषय अहिले भएको छ। र आन्दोलनको उहाँहरूले जसले गर्नुभएको छ त्यो त प्रहरीले समातिसकेपछि त्यो आन्दोलन हामीले बरु प्रहरीलाई सजिलो बनाइदिनुपर्छ, अनुसन्धान छिटो गराउनुपर्छ। घटनाको विस्तृत अनुसन्धानमा प्रहरी लागि परेको छ। घटनामा संलग्न भएका 3 जना यति बेला प्रहरी हिरासतमा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ। पीडित महिलाको अहिले हाम्रो सम्पर्कमै हुनुहुन्छ। 3 जना यहाँ जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहनुभएको छ। क्वारेन्टाइनमा खटिएका स्वास्थ्य कर्मी र स्वयंसेवकबाट महिला बलात्कृत भएपछि क्वारेन्टाइनहरू महिलाका लागि निकै असुरक्षित भएको भन्दै चौतर्फी विरोध हुन थालेको छ। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, लम्की, कैलाली। सरकारले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समिति खारेज गरेको छ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा प्रभावकारी काम गर्न नसकेको भन्दै सरकारले उच्चस्तरीय समिति खारेज गरेको हो। अब समितिले गर्दै आएका कामहरू कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMCले गर्नेछ। मन्त्री पोखरेल नेतृत्वको समितिले गरेका कतिपय निर्णयहरू विवादित बनेपछि सरकार
सरकारको समेत आलोचना हुँदै आएको थियो। समितिले ओम्नी ग्रुपलाई बजार भाउभन्दा बढी मूल्यमा औषधि उपकरण खरिद गर्ने जिम्मा दिएपछि त्यसले सरकारको पनि बदनाम गरेको थियो। कमिसनका आधारमा निर्णय गरिएको भन्दै सर्वत्र विरोध भएपछि सरकारले ओम्नीसँगको ठेक्का सम्झौता नै खारेज गरेर नेपाली सेनालाई खरिदको जिम्मा दिएको थियो। फागुन 18 गते गठित पोखरेल नेतृत्वको समितिमा 9 जना वरिष्ठ मन्त्रीहरू सदस्य थिए। सर्वोच्च अदालतले लकडाउन खुलेको 1 महिनासम्ममा कर तिर्न मिल्ने गरी यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। लकडाउनका बेला पनि कर असुल नपाऊ भन्दै अन्तरिम आदेश विरुद्ध पुनरावलोकन गएको सरकारको दावी सर्वोच्चले सोमबार खारेज गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले पुनरावलोकनको सुनवाईले सरकारको दावी खारेज गरेको हो। लकडाउन खुलेको 30 दिनभित्र मात्र कर असुल गर्ने व्यवस्था मिलाउन सरकारका नाममा सर्वोच्चले गत बुधबार अन्तरिम आदेश दिएको थियो। उक्त आदेश खारेजीको माग गर्दै अर्थ मन्त्रालय र आन्तरिक राजस्व कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्चमा शुक्रबार भ्याकेटको निवेदन दिएका थिए। सर्वोच्चको पछिल्लो आदेशसँगै अब लकडाउन खुलेको 30 दिनभित्र कर दाखिला गरे हुने भएको छ। 7वटै प्रदेशले सोमबार आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेका छन्। कोरोना संक्रमण र लामो समयको लकडाउनले आर्थिक क्षेत्र धराशायी भएकै बेला संक्रमण नियन्त्रणलाई नै प्राथमिकतामा राखेर प्रदेशहरूले सोमबार बजेट सार्वजनिक गरेका हुन्। प्राय सबै प्रदेशले बजेटमा स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि, लघु उद्यम र भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेका छन्। सबैभन्दा बढी बागमती प्रदेशले आगामी आर्थिक वर्षका लागि 51 अर्ब 42 करोड 74 लाख 94 हजार रुपैयाँको बजेट ल्याएको छ। त्यसै गरी प्रदेश नम्बर 1 ले 40 अर्ब 89 करोड 99 लाख 47 हजार, प्रदेश 5 ले 36 अर्ब 35 करोड 25 लाख, गण्डकी प्रदेशले 34 अर्ब 84 करोडको बजेट सार्वजनिक गरेको छ। त्यस्तै कर्णाली प्रदेशले 33 अर्ब 74 करोड 13 लाख, प्रदेश 2 ले 33 अर्ब 56 करोड 9 लाख र सुदूरपश्चिम प्रदेशले सबैभन्दा कम 33 अर्ब 38 करोड 13 लाख 48 हजारको बजेट प्रस्तुत गरेको छ। रुकुम घटनाको छानबिनका लागि सरकारले गठन गरेको सहसचिव जितेन्द्र बस्नेत नेतृत्वको समितिले घटनाका मुख्य योजनाकार वडा अध्यक्ष रहेको प्रतिवेदन मन्त्रालयमा बुझाएको छ। समितिले सोमबार गृहमन्त्री रामबहादुर थापालाई गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको छ। छानबिन समितिको अनुसन्धानमा चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्लले गलत सूचना दिएर युवाहरूलाई भेला पारेको खुलाइएको छ। गृहको प्रतिवेदनमा वडा अध्यक्ष मल्लले लकडाउनको समयमा जाजरकोटबाट युवाहरू गाउँमा छिरे, तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ भन्ने बहानामा मुख्य आरोपीहरूलाई फोन गरेर बोलाएको उल्लेख गरिएको छ। उनले नै बाटो छेक्न लगाएको साथै गाउँ छिरेका व्यक्तिहरूलाई नियन्त्रणमा लिने नाममा प्रहरीलाई गलत सूचना दिई गुमराहमा पारेको प्रतिवेदन उल्लेख छ। मल्लले गाउँका मानिसहरूको भेला जम्मा गरी झण्डै 4 किलोमिटर टाढा गइसकेका पीडितहरूलाई पिच्छा गर्दै लखेड्दै ढुङ्गा मुढा प्रहार गरी नवराज विक समेतका 6 जना व्यक्तिहरूको ज्यानै लिनेसम्मको परिस्थिति सिर्जना गरेको प्रतिवेदनले देखाएको छ। रुकुमको चौरजहारी स्थित सोतीमा भएको सामूहिक आक्रमणपछि हत्याको घटनामा प्रहरीले 34 जना विरुद्ध जिल्ला अदालत रुकुममा मुद्दा दर्ता गरिसकेको छ। मुद्दा दर्ता गरिएका मध्ये 2 जना बालबालिका छन् भने 1 जनालाई मतियारको रूपमा राखिएको छ। बाँकी 31 जना विरुद्ध ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान र जातीय विभेद तथा छुवाछुत कसुरमा मुद्दा दर्ता गरेको छ। राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डताको निम्ति सम्पूर्ण नेपाली एक हौं भन्ने मूल नाराका साथ मुगलिङमा आज विरोध र्याली कार्यक्रम भएको छ। राष्ट्रियता रक्षाको निम्ति चितवनको इच्छा कामना गाउँपालिकाभित्र रहेका देशभक्त राष्ट्रप्रेमी युवाहरूको समूहले उक्त कार्यक्रमको आयोजना गरेका हुन्। र्यालीमा सहभागीहरूले प्लेकार्डमा लेखिएका नारासहित कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले खर्च गरेको 10 अर्ब रुपैयाँको विवरण सार्वजनिक
सार्वजनिक गर्नुपर्ने माग गरेका हुन्। साथै सरकारले कोरोना संक्रमण रोक्न चालेको कदम प्रभावकारी बन्न नसकेको र लकडाउन मात्र गरेर कोरोना नियन्त्रण नहुने उनीहरूको ठहर छ। मुगलिन माथिल्लो बजारबाट निस्किएको युवाहरूको र्याली मार्च पास गर्दै मुगलिन चोकमा पुगेर 30 मिनेट कोट सभा गरी विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूले मन्तव्य राखेका थिए। कोरोना महामारीका लागि संघीय, प्रदेश र स्थानीय सबै तहका सरकारले प्रभावकारी काम गर्न नसकेकाले सुशासन कायम गराउन इच्छा कामनाका युवाहरूले स्वतःस्फूर्त रूपमा विरोध र्याली आयोजना गरेको सहभागी युवा रवि थापाले बताएका छन्। आफूलाई सेना भएको बताउँदै ठगी गर्दै हिँड्ने एक गिरोहलाई काभ्रे प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखाल नगरपालिका 4 का केवल राई सुनुवार, भीम महाजु, वडा नम्बर 5 का रामबहादुर तामाङ र तनहुका अमर अधिकारी रहेका छन्। सो समूहले धुलीखेलका थाक्लेमा होटल व्यवसायी चन्द्रकुमार लामासँग विष्णुदल गण धुलीखेलमा कार्यरत रहेको भन्दै 2,50,000 ठगेको प्रहरीले जनाएको छ। र 2,50,000 लिइसकेपछि उहाँ चाहिँ पैसा लिएर फरार भएको अवस्था हो र अनुसन्धान गर्दै जाने क्रममा यो घटनामा संलग्न भएका हामीले 4 जना मान्छेलाई नियन्त्रण लिएर कानुनी कारबाही सुरु गरेका छौँ। घटनाको मुख्य योजनाकार भीम महाजु रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। महाजुले आफू विष्णुदल गण धुलीखेलमा कार्यरत क्याप्टेन भन्दै स्टोरमा रहेका सामग्री सस्तोमा दिने भन्दै होटल सञ्चालकसँग 2,50,000 लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। उनीहरूले विष्णुदल गण ब्यारेक धुलीखेलको रासन स्टोर विभागको नक्कली पत्र समेत देखाएको प्रहरीले जनाएको छ। पक्राउ परेको 4 जनालाई ठगी सम्बन्धी कसुर अन्तर्गत प्रहरीले कारबाही अघि बढाएको छ। नवलपरासीको बर्दघाटबाट अवैध सालको कार्डसहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका 2 चिसापानीका विक्रम गुरुङ रहेको प्रहरीले जनाएको छ। गुरुङको घरबाट 21.9 क्युफिट सालको चिरान काठ बरामद भएको छ। प्रहरीले कार्डसहित गुरुङलाई सब डिभिजन वन कार्यालय बर्दघाटलाई बुझाएको छ। कोरोना भाइरसको जोखिमका बीच हिमाली जिल्ला म्याग्दीका किसानहरूले वर्षे बाली धान रोपाई सुरु गरेका छन्। जिल्लाको माथिल्लो भेग सिँचाइ सुविधा भएका क्षेत्रमा थमाधम रोपाई भइरहेको छ। मानो खाएर मुरी उब्जाउने समय जेठ असार महिनामा हिमाली जिल्ला म्याग्दीमा धान र कोदो रोपाइमा किसानहरू खेतबारीमा व्यस्त छन्। नियमित वर्षा र पानीको सुविधा भएपछि धवलागिरी, मालिका, मङ्गला, रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र बेनी नगरपालिकाको माथिल्लो क्षेत्रमा रोपाई सुरु भएको हो। पछिल्लो समय कृषि औजार र उपकरणको प्रयोगप्रति किसानको आकर्षण बढेको छ। परम्परागत रूपमा गोरुको सहायताले खेत जोत्ने गरिएको खेतमा हाते ट्र्याक्टरको प्रयोगले छिटो, छरितो र थोरै पानी, कम बाउसे, धेरै रोपार आवश्यक हुने भएपछि हाते ट्र्याक्टर हलोप्रति आकर्षण बढेको छ। पहिला हलोले जोत्दाखेरि धेरै गाह्रो हुन्थ्यो। अब पहिला एक हल गोरुमा 3 जना बाउसे लाग्थ्यो भने अहिले चाहिँ यो मिनी ट्र्याक्टरले जोत्दाखेरि 2 जना पनि परेन, 1 जनाले पनि भ्याउन सक्छ। ठुला गरा भएका र फाँटका खेतमा बाँझो जोत्नेदेखि रोपाई गर्न ट्र्याक्टर र मिनी टिलर प्रयोग गरेका छन्। ग्रामीण भेगका धेरै बस्तीमा हल गोरुको सहायतामा धेरै किसानले धान रोपाई गरिरहेका छन्। गोरुले एक दिनमा जोत्ने खेत ट्र्याक्टर र मिनी टिलरले 1 घण्टामा सक्ने हुँदा काम छिटो हुने गरेको छ। ट्र्याक्टर एकदम सजिलो छ, छिटोमा छिटो, सजिलो नि पर्ने। कृषिलाई व्यावसायिक बनाउने उद्देश्यले जिल्लाको रघुगङ्गा, मङ्गला, धौलागिरी र मालिका गाउँपालिकाले किसानलाई यान्त्रिक हलो लगायतका औजारका सामान यस वर्ष
वितरण गरेका छन्। 3,897 हेक्टरमा खेती हुने धान बालीबाट म्याग्दीमा वार्षिक 12,098 मेट्रिक टन धान उत्पादन हुन्छ। जिल्लामा गौरी, जेठो, बुढो, जर्नेली, पहेँले, मार्सी, ताकमारे, भट्टे दरमाली, ठुलो सानो धान लगायतका उन्नत जातका धान खेती हुने गरेको छ। कोरोना भाइरस त्रास र लकडाउनका कारण अध्ययन, रोजगारी र व्यापार व्यवसाय गर्ने शहरी क्षेत्रका मानिसहरू गाउँ फर्किएपछि खेतबारीमा खेती लगाउन गाउँमा सहज भएको देखिन्छ। एबी न्यूज खबरका लागि म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। लकडाउनका कारण बिक्री नभएर सडकमा दूध पोख्नु परेको गुनासो गरिरहेका किसानले बागलुङमा भने दूधको मूल्य बढाएका छन्। बागलुङ दुग्ध व्यवसायी संघले असार 1 गतेदेखि लागू हुने गरी दूधको मूल्यमा 25% वृद्धि गरेको हो। सरकारले लकडाउन खुकुलो बनाएको घोषणा गरेर बजार तथा व्यवसाय समेत राम्रोसँग नखुलिसकेको अवस्थामा बागलुङ दुग्ध व्यवसायी संघले असार 1 गतेदेखि लागू हुने गरी दूधको मूल्यमा 25% वृद्धि गरेको छ। बजारमा पशुको आहाराको रूपमा प्रयोग हुने दाना तथा गाई भैँसीमा भएको मूल्य वृद्धिको कारण देखाउँदै संघले मूल्य वृद्धि गरेको हो। विगत 5 वर्षसम्म दूधको मूल्य समायोजन नगरेको भन्दै सबै दुग्धजन्य पदार्थमा मूल्य वृद्धि गरिएको हो। हामी लोकतामनको अध्यक्ष, सदस्य, उद्योग संघको अध्यक्ष लगायतका चाहिँ सबै टिम बसेर दुग्ध व्यवसाय समितिका अध्यक्ष र विभिन्न पदाधिकारीहरू सहित बसेर निर्णय गरेको छु। 3-8 महिना निर्णय गरेको थियो। त्यो अनुसारको अवस्था पनि हामीले त्योभन्दा माथि नै दिन्छौँ, तल पार्दैन। बागलुङ दुग्ध व्यवसायी संघ, बागलुङ उद्योग वाणिज्य संघ, राष्ट्रिय उपभोक्ता मञ्च लगायतका सरोकारवाला बीच छलफल गरी समय अनुकूल मूल्य समायोजन गरेको राष्ट्रिय उपभोक्ता मञ्चले जनाएको छ। दानाको भाउ वृद्धि भएको छ, घाँसको भाउ वृद्धि भएको छ, परालको भाउ वृद्धि भएको छ। यो त्यो हरेक कुरामा चिजले गर्दाखेरि कृषकले त्यो खरिद गरेर किनेर त्यो गाई भैँसी पालेर दुध बिक्री गर्ने अवस्था नभएको कारणले अब त्यो दुधै नपाइने, नपालेपछि दुधै अब नहुने भयो। बागलुङमा करिब 15 करोड बराबरको दूधको कारोबार हुने गरेको छ। जिल्लामा व्यावसायिक पशुपालन गर्नेको संख्या बढेसँगै बागलुङ दूधमा आत्मनिर्भर बन्दै गएको छ। बागलुङ बजारमा बागलुङ दुग्ध सहकारी संस्था लगायतले आम उपभोक्तालाई बिक्री वितरण गर्ने दूध, दही, पनिर, घिउ, छुर्पी, नौनी लगायतका दुग्धजन्य पदार्थमा एकाएक मूल्य वृद्धि भएपछि आम उपभोक्ता मर्कामा परेका छन्। अहिले वृद्धि गरेको दूधको मूल्यले किसानलाई भन्दा पनि उद्योगीलाई नै फाइदा हुने देखिएको छ। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कोरोना संक्रमणलाई थप फैलिन नदिन भनेर लकडाउन घोषणा गरिएपछि बन्द भएका काठमाडौँका व्यापारिक केन्द्रहरू पुनः सञ्चालनमा आएका छन्। तर लामो समय पश्चात खुलेको व्यापारिक केन्द्रहरूमा भने खासै चहल पहल देखिएको छैन। काठमाडौँका व्यापारिक केन्द्रहरू सोमबारबाट पुनः सञ्चालनमा आएको छ। सरकारले कोरोना संक्रमण फैलिन नदिन भन्दै चैत 11 गते लकडाउन घोषणा गरेपछि बन्द भएको व्यापारिक केन्द्रहरू लकडाउनको मोडालिटी परिवर्तनपछि खुल्न थालेका छन्। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै लकडाउनको मोडालिटीमा परिवर्तन गरे पनि कोरोना संक्रमणको जोखिम भने कम भइसकेको छैन। त्यसैले काठमाडौँका विभिन्न व्यापारिक केन्द्रहरूले ग्राहकहरूको तापक्रम परीक्षण गरेर मात्र किनमेलका लागि प्रवेश गर्न दिएको छ। यसैगरी उनीहरूले ग्राहकको नाम, सम्पर्क नम्बर लगायतका व्यक्तिगत विवरण समेत राख्ने गरेका छन्। योपालि त अब सुरक्षापूर्वक होइन, अब त्यही त हो नि, अब सेनिटाइजरहरू लगाएर अब बाहिर त्यो सबै त्यो ज्वरोहरू चाहिँ जाँच गराएर होइन त्यसरी गरिरहेको छौँ हामीले चाहिँ। अब सबैजनालाई अब सेनिटाइज गराएर मात्रै भित्र छिराउने गरेका छौँ हामीले चाहिँ। करिब 3 महिना ठप्प रहेको व्यापारिक केन्द्रहरू लकडाउन खुकुलो बनाएसँगै खुले पनि ग्राहकहरू भने खासै देखिएका छैनन्। अर्कातिर सरकारले करका लागि ताकेता गरेपछि आफूहरू अहिले मर्कामा परेको व्यापारीहरूको गुनासो छ।
भनेकोमा चाहिँ हामी कर तिर्न सक्छौँ होइन। हामीले आफू त यो रोगसँग अब सरकारले हाम्रो राहतको नाममा हामी व्यापारी त प्रत्यक्ष रूपमा वार्षिक कर तिर्छौँ नि भ्याट प्यानमा। हामीले एक थोपा पनि उहाँले कुनैमा छुटै दिनु भएन। अझ उहाँलाई अल्टिमेटम दिनुहुन्छ अर्थमन्त्री जस्तो व्यक्तिले है। अब यति गतेभित्र कर तिर यति यो नभए फाइन लाग्ने जस्तो कुरा होइन। हामी आफै त यहाँ हाम्रो बिजनेस धराशय छ भने आफ्नो जानै जाँदा त हामीले तिर्ने सम्भवै देख्दैनौँ। लामो समयसम्म आर्थिक गतिविधि ठप्प राख्न नहुने भन्दै सरकारले लकडाउनलाई केही खुकुलो त बनाएको छ। तर कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेकाले व्यापारिक केन्द्रका साथै ग्राहकले समेत विशेष सतर्कता अपनाउन आवश्यक रहेको देखिएको छ। एभी न्यूज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठ र सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश नम्बर 5 का केही क्षेत्र, गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का धेरै जसो स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षा हुनुका साथै बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। एभी न्यूज एट 2 को साथमा